नमस्कार साथीहरु, तपाईलाई आजको यस नयाँ भिडियोमा स्वागत छ। आज म तपाईहरुलाई युट्युब थम्बनेल बनाउने ट्रिक सिकाउनु गएको साथीहरु। ढिला नगरी भिडियोतर्फ अघि बढौं। एपको नाम चाहिँ PixelLab रहेको छ साथीहरु। प्ले स्टोरमा सजिलै अवेलेबल हुन्छ। तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। एप इन्स्टल गरेर ओपन गर्नु होला। त्यसपछि तपाईको स्ट्यान्डर्ड इन्टरफेस आउँछ। सेकेन्ड लास्ट बटनमा क्लिक गरेर कलर सिलेक्ट गरिदिनु होला साथीहरु। मैले व्हाइट कलर सिलेक्ट गर्छु। त्यसपछि इमेज साइज क्लिक गरिदिनु होला। त्यसपछि युट्युब थम्बनेल सिलेक्ट गरिदिनु होला। त्यसपछि जस्ट मैले यो टेक्स्ट एडिट गरिदिन्छु। माथि रहेको प्लस आइकनमा क्लिक गर्नु होला। फ्रम ग्यालरीमा क्लिक गर्नु होला। ग्यालरी ओपन हुन्छ। आफुलाई आवश्यक पर्ने इमेज सिलेक्ट गरिदिनु होला। क्रप पनि गर्न मिल्छ साथीहरु। टिक बटनमा क्लिक गरिदिनु होला। त्यसपछि इमेजलाई त्यहाँ फोटोमा कुन साइडमा राख्ने हो म्यानेज गर्नु होला। त्यसपछि ए मा क्लिक गरेर प्लस बटनमा क्लिक गरिदिनु होला। त्यसपछि त्यहाँ न्यू टेक्स्ट लेखेको अप्सन आउँछ। त्यहाँ तपाईले टेक्स्ट राख्न सक्नुहुन्छ। जस्ट त्यही न्यू टेक्स्ट लेखेकोमा डबल ट्याप गरिदिनु होला। त्यसपछि आफुलाई आवश्यक परेको टेक्स्ट यहाँ टाइप गर्नु होला। मैले टाइप गरिसकेको छु। तल स्क्रोल गरेर कलर बटनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले कलर फेर्न मिल्छ आफ्नो आवश्यकता अनुसार। तल कुन टेक्स्टमा कुन कलर राख्ने हो त्यो छनौट गर्न सक्नुहुन्छ। अक्षरमा पनि कलर फेर्न सक्नुहुन्छ साथीहरु। जस्ट यहाँ धेरै कलरहरु अवेलेबल छन्। प्लस आइकनमा क्लिक गरेर अरु कलर नि बनाउन सक्नुहुन्छ। त्यसपछि जस्ट तपाईले एलाइनमा गएर बिचकोमा क्लिक गरिदिनु होला। स्ट्रोक पनि इनेबल गर्नु होला। तपाईको टेक्स्टमा अर्कै लुक आउँछ। त्यसपछि तपाईले स्याडो पनि इनेबल गर्न सक्नुहुन्छ। स्याडोमा जुन कलर राख्न सक्नुहुन्छ साथीहरु। जस्ट स्याडोलाई एउटा कलर छनौट गरिदिनु होला। छनौट नगर्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। तल रहेको ओपेसिटी बटनले तपाईले यो कतिको मात्राको गाढा राख्ने हो कि फिक्का राख्ने हो त्यो बढाउन घटाउन सक्नुहुन्छ। ब्लर रेडियसले त्यो ब्लर राख्ने हो कि सिधै अनब्लर गरेर राख्ने गर्न सक्नुहुन्छ। त्यसपछि अफसेट एक्स वाइ ले कता स्याडो कुन साइड दिने गर्न सक्नुहुन्छ साथीहरु। त्यसपछि जस्ट साथीहरु टिक बटनमा क्लिक गरिदिनु होला। तपाईले त्यसपछि इम्बस बटनमा क्लिक गरेर आफ्नो टेक्स्टमा 3D लुक दिन सक्नुहुन्छ। यदि तपाईलाई गेमिङ थम्बनेल बनाउन सिक्न चाहनुहुन्छ भने तल कमेन्ट्स गर्नु होला। मैले भिडियो बनाउँछु। Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.
साथीहरू हाम्रो थम्बनेल अब सक्सेसफुली तयार भइसकेको छ। माथि रहेको बटनमा सेकेन्ड बटनमा क्लिक गरेर सेभ गरिदिनु होला। डाइमेन्सन चाहिँ अल्टा राख्नु होला साथी।